नमस्कार, तपाईं हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाने उपाने समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। निर्वाचन आचार संहिता र पत्रकार भूमिका विषय अन्तर्क्रिया कार्यक्रम सम्पन्न। निर्वाचन आचार संहिताको कार्यान्वयन गर्नुपर्नेमा वक्ताहरूको जोड। श्रम मन्त्री श्रेष्ठ र मलेसियाका गृहमन्त्री जैनुद्दीन बीच भेटवार्ता। नेपाली सुरक्षा गार्डको तलब 3000 रिगेट बनाउन प्रस्ताव। निर्वाचन आयोगले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारहरूलाई शनिबार चुनाव चिन्ह प्रदान। र तनहुँका 10 स्थानीय तहका 20 जना नगर प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मध्ये 10 जना जनप्रतिनिधिद्वारा दोस्रो कार्यकालका लागि उम्मेदवारी। अब समाचार विस्तारमा। निर्वाचन आचार संहिता र पत्रकार भूमिका विषय अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शनिबार ब्यास नगरपालिकाको सभाहालमा नेपाल पत्रकार महासंघ तनहुँ शाखाको आयोजनामा भएको कार्यक्रममा तनहुँका मुख्य निर्वाचन अधिकृत हरिचन्द्र ढुङ्गानाले पत्रकारले पक्षपाती नभई सन्तुलनलाई हेरेर समाचार बनाउनु पर्ने बताउनुभयो। समाचार पढ्ने पाठकले एउटा पक्षले पढ्ने, अर्कोले घृणा गर्ने परिपाटी पत्रकारले सृजना गर्न नहुने उहाँको भनाइ थियो। हजुरको न्युज देख्ने बित्तिकै एउटा ठुलो मासले एउटा पक्षले त पढ्छ, अर्को पक्षले पढ्दै पढ्दैन। त्यस्तो न्युज हामीले बनाउनु भएन, त्यस्तो ब्रान्ड हामीले पकाउनु भएन। किनकि हामी आज पत्रकार महासङ्घ यस्तो संस्था छ, वास्तवमा यो अहिलेसम्म पनि आजसम्म पनि यो ब्युरोक्रेसी जस्तै सर्लक्क परेको संस्था जस्तो लाग्छ। र ब्युरोक्रेसीमा जे जस्ता कुरा भए पनि काम गर्ने शैलीमा त्यति धेरै हामी राजनीतिक गन्ध नपरोस् भन्ने चाहन्छौँ। त्यस्तै पत्रकारहरूको त अझ एउटा महासङ्घको त के रहेछ भनेदेखि मोटो भनेको राजनीतिबाट अछुत हुनुपर्ने, आफूलाई अलग्गै राख्नुपर्ने, आफूलाई सबैको हो भन्नुपर्ने। हामी पनि भन्छौँ, हामीले राजनीतिक छलफलमा भागिँदाखेरि हामी सबैका हौँ तर कसैका होइनौँ भन्छौँ। त्यस्तै यहाँहरू पनि त्यही हो, पत्रकार मिडिया पनि सबैको हो तर कसैको पनि होइन। यसो भन्यो भने यसो गरियो भने यो भावनालाई यो मन्त्रलाई हामीले आत्मसात गर्न सक्यौँ भने वास्तवमा हामीले कोरेका शब्दहरू हामीले लेखेका सेता पानामा लेखेका काला अक्षरहरू एउटा पक्षले पढ्ने अर्को पक्षले छिछिर तुतुर गर्ने हुँदैन। नेपाल पत्रकार महासङ्घका केन्द्रीय अध्यक्ष विपुल पोखरेलले पत्रकारले गर्ने रिपोर्टिङ लोकतन्त्रको सवालतासँग जोडिएको बताउनुभयो। पत्रकारले आचार संहिताको पालना गर्दै निष्पक्ष भएर कलम चलाउन आग्रह गर्नुभयो। अध्यक्ष पोखरेलले स्थानीय तहको निर्वाचनमा उम्मेदवारी दिएका पत्रकारहरूको सदस्यता खारेज हुने समेत बताउनुभयो। निर्वाचनमा उम्मेदवार बनेका सदस्यको सदस्यता खारेज गर्ने निर्णय महासङ्घले गरेको उल्लेख गर्दै महासङ्घका जिल्ला शाखालाई यसको अभिलेख सङ्कलन गर्न अनुरोध गरिएको उहाँको भनाइ थियो। त्यसले त हामीले आफूलाई एउटा तटस्थ चाहिँ तपाईँको नागरिकका रूपमा तटस्थ भूमिकामा चाहिँ आफूलाई प्रदर्शन गर्न सकिन्छ। त्यो क्यारेक्टर हामीले प्रदर्शन गर्न जरुरी छ। चुनाव भने त्यो त्यसका लागि एउटा अवसर पनि हो। नेपाली पत्रकारितामा उठेको प्रश्नको जवाब दिने उपयुक्त क्षेत्र पनि यो निर्वाचन पूर्वको पत्रकारिता हो भनेर भन्ने गरेका छौँ। कि हामीमाथि एउटा प्रश्न उठाएको छ, नेपाली पत्रकारहरू अलिकति बायस भए, अलि तलिएर चाहिँ तपाईँको कारण अलिक पत्रकारितामा देखियो है, कन्टेन्ट चाहिँ बायस हुन लाग्यो भनेर हामीमाथि एउटा आरोप लागेको छ। त्यो आरोपको सही जवाब दिने अवसरका रूपमा हामीले निर्वाचनमा लिन सक्छौँ। र निर्वाचनको बेलामा हामीले जुन एउटा तटस्थ भूमिकामा आफूलाई उभ्याउन सक्यो भने नेपाली पत्रकारिता समाज यसरी यो वैधानिक रूपमा मत विभाजन गर्ने ढङ्गको ध्रुवीकरणमा रहँदाखेरि पनि नेपाली पत्रकारिताले एउटा तटस्थ चरित्र चाहिँ देखाउन सक्यो भनेर हामीले त्यो स्थापित गर्न सक्यो भने नेपाली पत्रकारिताको चाहिँ तपाईँलाई हेर्ने दृष्टिकोण परिवर्तन हुन्छ। र यो हाम्रो अर्को एउटा विशेषता हामीले तनहुँका प्रमुख जिल्लाधिकारी विश्वप्रकाश अरियालले पत्रकारले हल्लाको पछाडि नलागे जिम्मेवार भएर समाचार लेख्न आग्रह गर्नुभयो। सत्यता बुझेर समाचार सम्प्रेषण गर्नुपर्ने प्रमुख जिल्लाधिकारी अरियालको भनाइ थियो। हामीले त्यो के हो कसैले भनेको आधारमा होइन कि यथार्थ के हो सूचना चाहिँ
आफैले वास्तविकता बुझेर मात्रै त्यसलाई संप्रेषण गर्ने र चाहिँ आचार संहिता परिपालनका विषयमा पनि निर्वाचन अधिकृत कार्यालयमा सुरक्षा निकायहरूमा जानकारी गराएर त्यसलाई सहयोग पुर्याउने खालको वातावरण चाहिँ निर्वाह गरिदिनका लागि म यो अवसरमा यहाँ सबै उपस्थित महानुभावलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पत्रकार महासंघ तनहुँ शाखाका अध्यक्ष उज्जवल पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा जिल्ला निर्वाचन कार्यालय तनहुँका प्रमुख हरिप्रसाद ढकाल, नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य प्रदीप काफले, नेपाल पत्रकार महासंघ गण्डकी प्रदेशका कोषाध्यक्ष राजेन्द्र न्यौपाने, नेपाल प्रेस युनियन का वरिष्ठ उपाध्यक्ष दीपक आचार्य लगायतले निर्वाचन आचार संहिता कार्यान्वयनमा पत्रकारको भूमिका महत्वपूर्ण हुने बताउनु भएको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। मलेसियाको भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले उच्चस्तरीय भेटवार्ता गर्नुभएको छ। शनिबार मन्त्री श्रेष्ठले मलेसियाका गृहमन्त्री हमजाम बिन जेनुद्दिनसँग द्विपक्षीय भेटवार्ता गर्नुभयो। पुत्रजाय स्थित गृह मन्त्रालयमा भएको भेटवार्तामा उहाँहरूबीच नेपाल मलेसिया सम्बन्धका साथै द्विपक्षीय हित र साझा चासोका विविध विषयमा कुराकानी भएको छ। मन्त्री श्रेष्ठले मलेसियामा रहेका नेपाली सुरक्षा गार्ड सहित अन्य श्रमिकको सेवा सुविधा र अधिकारको विषयमा गृहमन्त्री जैनुद्दिनसँग छलफल भएको बताउनुभयो। श्रेष्ठले नेपाली सुरक्षा गार्डको मासिक तलब 3,000 मलेसियन ब्रिगेड हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। नेपाली कामदार मेहनती र इमान्दार हुने चर्चा गर्नुहुँदै गृहमन्त्री जेनुद्दिनले गोर्खा गार्ड्सका रूपमा मलेसियामा नेपालीहरूको राम्रो प्रभाव रहेको बताउनु भएको थियो। नेपाली युवाहरूलाई सिपयुक्त बनाई थप रोजगारीका अवसरहरू प्रदान गरे, शून्य लागतको सिद्धान्तलाई प्रभावकारी बनाउने, स्वास्थ्य सामाजिक सुरक्षा 24 घण्टा प्रभावकारी हुने, बिमा सुविधाको व्यवस्थाबारे पनि उहाँहरूबीच छलफल भएको थियो। नेपालमा सुरक्षा गार्ड सम्बन्धी तालिमको व्यवस्था गरी सिपयुक्त बनाउने बारे समेत उहाँहरूबीच छलफल भएको बताइएको छ। नेपालमा सुरक्षा गार्डमा जानेहरूमा पूर्व सेना वा पूर्व प्रहरीका साथै आधारभूत तालिम लिएका युवाहरू छन्। पूर्व गोर्खा ब्रिटिस सैनिकको प्रभावका कारण मलेसियामा गोर्खा गार्ड्सका रूपमा नेपालीप्रति उच्च सद्भाव रहेकोले समानु कुल तालिम दिएर व्यावसायिक विकास गर्नेतर्फ ध्यान दिनुपर्ने भेटवार्तामा सहभागी मन्त्रालयका सचिव एक नारायण अरियालले बताउनु भएको छ। छलफलमा भएका विषयलाई औपचारिकता दिन छिट्टै द्विपक्षीय समझदारी हुनेछ। भेटवार्तामा कार्यवाहक राजदूत मोती बहादुर श्रेष्ठ पनि सहभागी हुनुहुन्थ्यो। यसअघि मन्त्री श्रेष्ठले मलेसियाका समकक्षी सेरी एम सारा भननसँग गर्नुभएको द्विपक्षीय बैठकमा श्रम सम्झौतालाई प्रभावकारी कार्यान्वयन गर्ने सहमति भएको थियो। साथै नेपाल र मलेसिया बीच संयुक्त कार्यदलको तेस्रो बैठक छिट्टै काठमाडौँमा गर्ने सहमति पनि भएको छ। मन्त्री श्रेष्ठको नेतृत्वमा भएको उच्चस्तरीय टोलीले मलेसिया स्थित सामाजिक सुरक्षा संस्था सेसको समेत भ्रमण गरेको थियो। निर्वाचन आयोगले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारहरूलाई शनिबार चुनावी चिन्ह प्रदान गरेको छ। जस अन्तर्गत एमालेको सहकार्यमा ब्यास नगरपालिकाको मेयर पदका लागि स्वतन्त्र उम्मेद्वार बन्नुभएका दीपक राज जोशीले कैची चुनाव चिन्ह प्राप्त गर्नुभएको छ। मेयरकी स्वतन्त्र उम्मेद्वार पार्वती कार्कीले चुनाव चिन्ह खरायो प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय जनमोर्चा जिल्ला समन्वय समिति तनहुँबाट ब्यासको मेयर पदका स्वतन्त्र उम्मेद्वार धनबहादुर
बहादुर परियारले पानी को धारा चुनाव चिन्ह प्राप्त गर्नुभएको हो। त्यस्तै ब्यास दोषका स्वतन्त्र उम्मेद्वार सागर आचार्यले गुलाबको फूल निर्वाचन चिन्ह प्राप्त गर्नुभएको छ। आयोगले स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेकाहरूलाई 40 प्रकारका चिन्ह मध्येबाटै निर्वाचन चिन्ह दिएको छ। देशभर 12,789 जनाले स्वतन्त्र उम्मेदवारी दर्ता गराएका छन्। 40 प्रकारका निर्वाचन चिन्हहरूमा बिरालो, अर्ना, बँदेल, भ्याकुतो, चिल, केरा, गुलाब, खसीको टाउको, जेब्रा, भुइँकटर, काग, भालु, कंगारू, हाँस, आँप, लालटिन, घण्टाघर, मुढा, प्रेसर कुकर, ग्यास सिलिन्डर, गरगहना, चोलो, फ्रक, चुलेसी, धारो, टायर, रिक्सा लगायत रहेका छन्। तनहुँको 10 स्थानीय तहका 20 जना नगर प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मध्ये 10 जना जनप्रतिनिधिले दोस्रो कार्यकालका लागि पुनः नेतृत्व लिन उम्मेदवारी दिनुभएको छ। यसरी उम्मेदवारी दिनेमा ब्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने र भीमात नगरपालिकाकी उपप्रमुख शारदा खनाल हुनुहुन्छ भने अन्य गाउँपालिकाका प्रमुख तथा उपप्रमुखको दोस्रो कार्यकालका लागि पुनः अध्यक्ष तथा उपाध्यक्ष पदमा उम्मेदवारी दर्ता भएको छ। जिल्लाको म्याग्दे गाउँपालिका, रिसिङ गाउँपालिका र बन्दीपुर गाउँपालिकामा प्रमुख तथा उपप्रमुख दुवै निर्वाचित जनप्रतिनिधिले दोस्रो कार्यकालका लागि पुनः सोही पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। आबुखरिनी गाउँपालिकाको अध्यक्षमा गिरबहादुर थापा, देवघाट गाउँपालिकाको अध्यक्षमा दुर्गबहादुर राणा पुनः सोही पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। त्यस्तै रिसिङ गाउँपालिकाको अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ, उपाध्यक्ष गिनुमाया थापाले पनि उम्मेदवारी दर्ता गराउनु भएको छ। म्याग्दे गाउँपालिकाबाट अध्यक्षमा मायादेवी राणा, उपाध्यक्षमा बालकृष्ण घिमिरे, बन्दीपुर गाउँपालिकाको अध्यक्षमा पूर्णसिंह थापा, उपाध्यक्षमा करुणा गुरुङको पुनः दोस्रो कार्यकाल नेतृत्वका लागि उम्मेदवारी परेको छ। तनहुँका 10 वटै तहमा स्थानीय तह निर्वाचनको माहौल तातेको छ। दलहरू आफ्ना चुनावी प्रचार सामग्री लिएर मतदाताको घर दैलोमा पुगेका छन्। दर्ता भएका राष्ट्रिय दलहरूको चुनाव चिन्ह त पहिले सुरक्षित थियो, तर चुनाव चिन्ह प्रदानसँगै स्वतन्त्र उम्मेदवारले पनि चुनाव चिन्ह पाएका छन्। निर्वाचन आयोगले समयको व्यवस्थापनका आधारमा चुनाव चिन्ह भने यसअघि नै प्रकाशन गरेको थियो। उम्मेदवारको संख्या निर्धारण भएसँगै तनहुँको चुनाव चिन्ह निश्चित भएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। विदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। निर्वाचन आचार संहिता र पत्रकार भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न। निर्वाचन आचार संहिताको कार्यान्वयन गर्नुपर्नेमा वक्ताहरूको जोड। श्रम मन्त्री श्रेष्ठ र मलेसियाका गृहमन्त्री जैनुद्दिन बीच भेटवार्ता। नेपाली सुरक्षा गार्डको तलब 3,000 रिगेट बनाउन प्रस्ताव। निर्वाचन आयोगले यही वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारहरूलाई शनिबार चुनाव चिन्ह प्रदान। र तनहुँका 10 स्थानीय तहका 20 जना नगर प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मध्ये 10 जना जनप्रतिनिधिद्वारा दोस्रो कार्यकालका लागि उम्मेदवारी। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।